हाम्रो विद्यालय गोल्डन बर्ड एकाडेमी त्यो वीरेन्द्रनगर 12 सुर्खेतमा पर्दछ। हाम्रो कक्षा पिजी देखि कक्षा 10 सम्म सञ्चालित छ। विद्यालयको आफ्नै पर्याप्त खेल मैदान, कम्पाउन्ड र चाहिँ भूकम्प प्रतिरोधी आफ्नै आधुनिक भवन रहेको छ। विद्यालयले मिनी जू लगायत विद्यार्थीका भाइबहिनीहरूका लागि परेसाबारी जस्ता कुराहरूको सुरु गरिरहेको छ। विद्यालयको आफ्नै नयाँ बस रहेको छ। It's me, Ikma Sarkota, the principal of Golden Bird Academy, Birendranagar Surkhet.